आदि, I'm telling you again. त्यो स्कुलको होस्टेलमा जस्तो आवारागर्दी गरेर बाबाको र मेरो इज्जत चाहिँ नफाल्नु नि फेरि. अब त तिमी एमबिबिएस पढ्ने भइसक्यौ, लाइफलाई अलिकति सिरियसली पनि लिने गर न बाबु. म के भन्दैछु तिमी सुनि त राछौ नि. सुन त, बाबुको सामान भित्र पुर्याइदेऊ. पर्दैन पर्दैन, म आफै जान्छु. बाबु आफ्नो केयर गर्नु है. ओके मम, सधैँको यस्तै फर्स्ट एन्ड लास्ट भिजिट त होला नि होइन. म जान्छु. श्री शर्मा, रुम त दामी रहेछ है. हो यार. ल ब्याग. ओए, यो ब्याग कसको होला नि त? कसैको, मलाई कसरी थाहा हुनु? अनि यो रुममा त तर म मात्र भने होइन. भन्न त भनेको, छोड्दै अहिले, पछि वार्डेनसँग कुरा गरौँला. ओए, कभर त दामी रहेछ नि त. हो र. बाथरुम त बबाल. तँलाई आउँदा आउँदै बाथरुम हेर्न जानुपर्ने पहिले. अब सबैभन्दा धेरै जानु पनि त्यही हो हेर. तँलाई चाहिँ तँ जाँदैनस्. यत्रो ठुलो मान्छे अगाडि देख्दैन. तँ होइन ठोकिन आउने. तपाईँले आएर ठोके होइन मसँग. तँ निको चाहिँ भुच्चे हो के गर्छस्? खेल्ने हो? खेल्ने. आइज. हेर, मान्छे त म पनि सानैदेखि हरामी बुझिस्. लफडा चाहिँ अहिलेसम्म गरेको थिइनँ कि, आज चाहिँ गर्नु पर्ला जस्तो छ. बल होइन बल, दिमाग लगा दिमाग. छोड्दे, यसलाई हेर्दा दिमाग छ जस्तो लागेन. मुडे बल लगा मुडे बल, त्यही काम लाग्छ तँलाई. होस्टेलमा झगडा पर्छ तँलाई. ओए, तँ हिरो बिचमालाई भेटा चाहिँ तैँले पनि फेरि यो ब्यागलाई छोड्दे. तँ बिचमा नआएको भए यसको छाला छाला काटिदिन्थ्यो म, बुझिस? छोड, कहाँ जानु लाग फेरि? मेरो कपडा छ भने त्यहाँ. ओए बाउन. आदि, त चिन्छस यसलाई? चिन्छु नि, मेरो स्कुल पढ्दाको साथी हो. आदित्य विक्रम राणा, घर काठमाडौँ, धनी बाउको एक्लो छोरो. हामी स्कुल पढ्दा सँगै होस्टेल बस्थ्यौँ. जङ्गेको घर पनि बुटोल गोल पार्कमै हो. जे होस्, नजिकै छ. उसले र मैले सँगै प्लस टू गरेको. अब तिमीहरू दुवैजना मेरो साथी भएपछि हात मिलाउ तिमीहरू. अनि आदि, उसको नाम चाहिँ हरिजङ साई, तर सबैले उसलाई
जङ्गे भनेर बोलाउँछन्। जङ्गे नाम चाहिँ इन्ट्रेस्टिङ रहेछ। मैले मेरो लाइफमै सरी अहिलेसम्म कसैलाई भनेको छैन, तर यसको मुख र नाम मलाई चाहिँ दुइटै नै मन पर्यो। छोड्दे, आइ एम सरी यार, इट्स ओके। अनि आदि, तिमी त अहिलेसम्म चेन्जै नभएको रहेछौ त। जो चेन्ज होस् त्यसको नाम पनि आदित्य विक्रम राणा हुनसक्छ र। अनि तिम्रो घर त काठमाडौँ होइन त, फेरि किन होस्टेल बसिरह? खोइ यार, मलाई घर बस्नै मन लाग्दैन। सानैदेखि होस्टेल बसेर पनि होला, आई थिङ्क होस्टेल इज रियली कुल प्लेस टु ह्याङ आउट, होइन र ब्रो? त्यो त अब हामी तिनजना एउटै होस्टेलमा भएपछि डर रमाइलो गर्नुपर्छ, बुझ्यो? नाथे एमबिबिएस त हो नि, चार वर्षमा त गर्दा पनि डक्टर बनेर निस्किन्छ। तँलाई एमबिबिएस नाथे लागिरहेछ? अँ, कहिले काहीँ त मिहिनेत गर्दा हुन्छ नि। तँ सधैँ छस् नि। सधैँ मैले गरेर हुन्छ त? गर्दैन, बरु अब रुमतिर लाग्ने हो कि क्या? जाउँ न त। तैँले मेरो ब्याग अनप्याक गरिदिस् त। आफ्नै त गर्न भएको छैन, तेरो गर्छु मैले। कस्तो ठुलो मान्छे भएको के त, त्यति गरिदिनु हुँदैन तैँले? अनि आदि, तिम्रो रुम नम्बर चाहिँ कुन हो नि? ब्लक A30। ल प्याक, त्यो रुममा भएको ब्याग तिम्रै पो हो? मतलब हामी तिनजनाको रुम एउटै रहेछ। ओइ, अनि यो ह्याक भने चाहिँ के हो नि? बुटोलको स्ल्याङ हो, जहाँ लगाइदिए पनि हुन्छ। ओइ श्री, तँलाई यो होस्टेलमा त्यो हिन्दी फिल्ममा कैदीहरूलाई लाइन राखेर खुवाउँछ नि, त्यस्तै लाग्दैन भने? क्या ह्याक रुल के, अब त कैदी नम्बर पनि दिए हुन्थ्यो नि। ह्याक होइन साथी, दिस इज कल्ड डिसिप्लिन, बुझिस्? नेपालीमा भन्नुपर्दा अनुशासन भन्छ। ओए, के भयो, किन लाइनमा बसिरह? किन हुनु नि, खाना खान। ओए, एकछिन, त्यो प्लेट लिए त। तेरो डिसिप्लिनको त लाग्यो त। ओए, उठ, उजा, केटाहरू आउँदैछ। ह्याक, फर्स्टै पनि मासु छैन, अचार तरकारी हेर्न, यो त कुकुरले पनि खाँदैन। कति मासु खानुपर्ने तँलाई? परेन त। साइलेन्ट एभ्रीवान, न्यू कमर्स, तपाईँहरूलाई कान्तिपुर मेडिकल कलेजको होस्टेलमा स्वागत छ, र म तपाईँहरूको वार्डेन सुनिल रावल। स्पेसल्ली नयाँ भाइहरूको लागि हाम्रो होस्टेललाई ग्रेजुएसन लेभलको होस्टेल भनेर फर ग्रान्टेड लिनु हुँदैन भन्ने आशा राखेको छु, र होस्टेलको रुल्स बुकमा भएको रुल्सहरूलाई तपाईँहरूले भित्री मनबाटै फलोअप गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। उहाँ हुनुहुन्छ माया दिदी, र उहाँ हुनुहुन्छ किचन डिपार्टमेन्टको हेड। यदि कसैलाई पनि खानामा केही कम्प्लेन छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ, र त्यो बाहेक अरू कुनै कम्प्लेन छ भने मलाई भेट्न सक्नुहुनेछ। तपाईँहरू आफ्नो डिनर क्यारी अन गर्नुहोस्। थ्याङ्क यू। तिमीलाई यो वार्डन कम जेलोबडी लाएन? 7 वर्षको उमेरदेखि होस्टेल बसेर आइरहेको छु, अब त फ्री होला पनि यहाँ पनि यस्तै। तर ठिकै छ, वार्डन र रुल्सहरू स्ट्रिक्ट भयो भने होस्टेल बस्न चाहिँ रमाइलो नै हुने भयो। कलेज चाहिँ दामी होला। हो यार, घरमा मम्मीलाई फोन गरेर बुक किन्नु पर्ने पैसा चाहियो भनेर मागेको त उल्टो बुकै किनेर पठाइदिन्छु भन्नुहुन्छ भने, अब पकेट मनी सिकिसक्यो यहाँ रित्तो रित्तो भाँडो कसरी बस्ने होला तँ? जिन्दगी ठगेर खाने भयो तैँले। कलेज कस्तो लाग्यो? रमाइलो लागिरहेछ। हाई जङ्गे, हाई जङ्गे, के छ तेरो हालखबर? केही छैन, सब ब्याक। त जहिले यस्तै हो है। एनिवेज गाइज, सी इज माई फ्रेन्ड मोनिका and yeah. My Hello. Roommate. Hi.
आदि हाँ ऊ चाहिँ मेरो साथी हो सृष्टि हामीले प्लस टू सँगै गरेको आदि चाहिँ मेरो स्कुलको साथी हाई हाई मेरो नाम चङ्गी हो भन्दैन या आई जस्ट हर्ड इट लेट्स गो मोनिका हामी रेस्टरूम जान्छौँ क्लासमा पछि भेटौँ है ओके बाई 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 ओइ सृष्टि तर म आजबाट बेस्ट फ्रेन्ड है ओइ आखाले टोइलेटसम्म छोडेर आउँछस् क्या जमिन जाउँ मान्छे त म पनि सानैबाट हेर्छौँ हो यार लभ चाहिँ कहिले परेन भने गाइस तिमीहरू क्लासरुम जाँदै गरे म वासरुम गएर आउँछु ओए उजा उजा न सुन्नुहोस् उजा Good morning, everybody. Morning, sir. Please do sit down. Thank you, sir. Congratulations to all of you. Now, getting into the Kantipur Medical College will give you many opportunities and responsibilities as well. Now, you are the ones on whom the entire hopes of your families are pinned. Not only your families, but also the entire nation. You are the ones who have the fire within you that can burn any obstacle that may come in the way of your success, if you want. I have said, if you want. So, with these words, I now wish you the very best for your life's journey at KMC. Yeah. You may take over. Thanks, sir. Good morning, everybody. Let me introduce myself. I am Umesh Gupta, one of the faculty member. म तपाईँहरूको बायोकेमिस्ट्रीको क्लास लिनेछु आज क्लासको फर्स्ट डे पहिलो दिनमै सिलेबस त के सुरु गरौँ त्यसैले मैले सरप्राइज टेस्ट लिने निर्णय गरेको छु तपाईँहरूको जर्नल नलेजको सो द्याट आई क्यान नो तपाईँहरूले स्कुल र प्लस टूबाट के लिएर आउनुभएको छ त्यसैले एउटा सरप्राइजबाटै सुरु गरौँ निलो भेस्ट लगाउने भाइ स्ट्यान्ड अप यो हामी बच्चा क्लासमै पढ्ने कुरा हो ल तपाईँले एकचोटि कह गह पढेर सुनाउनुहोस् त के भयो सुनाउनुहोस् न आउँदैन सर देख्नुभयो त तपाईँहरूले स्कुल र प्लस टूको कुराहरू बिर्सिसक्नु भएको छ स्कुलको कुरा घन्टा धुनु Hello. Are you done? Yes, sir. Are you sure? You're done? Yes, sir. Get out! Sir, I'm also done. Ma tapai ko paper test sake pachi collect garchu. Sit down. Oi. Tero naam ke re? भुवन केसी केसी होइन थापा तेरो घर चाहिँ कहाँ नि पश्चिम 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 कहाँ कैलाली टिकापुर ए तेरो नाम चाहिँ के नि अनिल कपुर होइन भुसाल
बुझे नयाँ नयाँ होस्टेलमा आएको छ साले तेरो यही हो तरिका होस्टेलमा बस्ने आउनु नपाए तँलाई झगडा गर्नु पर्ने मुख हेर्न मुख दुध खाने बच्चा जस्तो छ होस्टेलमा आउनु पर्छ झगडा गर्छ त ओइ तोर फेस मान्छे चिन राख किन हाल्दैछस् है यसलाई तासी हिजोको अर्को फाइटर यही हो साला फुच्चे तै होइन अर्को लैज तिमीहरूको ताल बिदाको दिन पनि सुख छैन मलाई डक्टर बन्ने मान्छेहरूको ताल यस्तो हुन्छ तिमीहरूलाई मैले जाने छ तिमीहरू जस्तोलाई कन्ट्रोलमा राख्न यो कलेजले मलाई हायर गरेको हो यो तलाई फाइनल वार्निङ हो सोनाम टाँसी एउटा अर्को मिस्टेक त डाइरेक्टली डिनको अगाडि जानु हो र यो कुरा तँलाई पनि राम्रोसँग थाहा छ डिनको अगाडि जानु भनेको यो कलेजबाट बाहिर जानु हो त्यसैले मलाई अर्को एउटा मौका नदे गेट आउट अनि अनि तिमीहरू डक्टर बन्न आएको कि मुन्ना भाइ हँ आउन पाएको छैन गुन्डागर्दी गर्ने तेरो नाम के जङ्गे यस्तो पनि नाम हुन्छ हरिजङ साई त्यो भन्न त तिमीहरू एउटा कुरा आफ्नो दिमागमा जति चाँडो राख्न सक्छौ राखिहाल त्यो नै तिमीहरूको लागि राम्रो हुन्छ यो होस्टेल मेरो हो र म यहाँको वार्डेन हुँ यार वार्डेन त हप्याएक रहेछ यो आधी कहाँ गयो भने मलाई के त गाइस यसको नाम भुवन केसी होइन थापा र यो मेरो साथी जङ्गी अनि श्री तिमीहरूको मुड अफ भएको थाहा पाएर छ नि मैले तिमीहरूको मुड अन गर्नलाई यसलाई एउटा राम्रो गाना गाइदियो भनेर रिक्वेस्ट गरेर लिएर आएको तिमीले चाहिँ कहिलेदेखि रिक्वेस्ट गर्नु थाले नि यसको गाना त सुन्न पहिला अनि थाहा पाउँछ तैँले किन रिक्वेस्ट गरेको भनेर यत्तिकाको सिङ्गर छ नि तिमीहरूले पानी मुनि क्यान्डल बालेर खोज्यो भने पनि पाउँदैन बुझिस् गाउँ त गाउ म गिटार बजाइदिन्छु पर्दैन पर्दैन गाना सुन स्टार्ट मेरो गीतको शीर्षक छ खोलावाडी खोला पाडी खोलावाडी खोला पाडी पिपलुडा बड आवाज चल्यो पात हल्यो माया ओडा ओडा माया ओडा ओडा तैँले यो आइटम चाहिँ कहाँबाट फेला पारिस् के वान पिस आएर म वान पिस त्यो छोड म तिमीहरूले एउटा दामी गीत सुनाउँछु बुझिस् ल ल सुनियो न त हामी पनि राति राति काठमाडौँमा स्याल कराउँदा कस्तो सुन्दो रहेछ त बड नबोल है आधा रातमा उचेको छु रोट्दा नलाई यताउति खोजेको सलाई बाल्नलाई च्यालबाट उफ्रेर कौसी जडे है चिप्लो रहेछ भैँ सोल्टी झन्दै लडे है एउटा हातमा चुरोट छ अर्को कल्तीमा यस्तै रहेछ हेर सोल्टा चलन चल्तीमा अँधेरो छ चारैतिर कोरे सलाई हप्याक बुढो छिमेकीले देख्यो मलाई वासन दिन थाले हप्याक चुरोट नखारे ज्यानको माया छैन भनी साह्रै हकारे मैले खाएको तिमीलाई के भो भनी फर्काए माइन्ड योर बिजनेस हप्याक भनी तिमीलाई थर्काए क्षमालाई भ्यालेन्टाइन्समा दिएको थिएँ मैले फोन त्यही फोनमा अहिले गर्दा बिजी आयो टोन अर्कै सोटा छ कि क्या हो लाग्न थाल्यो डर आजकल लैका क्षमाहरूको छैन केही भर ब्रेकअप दिने म्यासेज पठाइ हुन्न अब फेर पाँच वर्षको माया वृद्धि पाँच मिनटमै छेट
चुरोट पनि सित्यो श्री भइसक्यो ले ल प्याक लास्ट लाइन त लेख्नै बिर्सिछु मिलेन थ्याङ्क यू ओए पो यति राति स्याल करा यस्तो कराउने मैले तँलाई भन्दै थिएँ नि श्री नगर ओ केटा तेरो बाँच्ने दिन पुग्यो जस्तो छ रुम नम्बर वन आउँदैछु म आइज तल होस्टेल वार्डन लेखेको रुममा आइज नत्र म माथि आउँछु भाग भाग सर सर छोड्न अब त मेरो फोटो पनि राख न प्याक ओए कति पर्छ बाउन यो यसको त खानदानै यस्तै हो यसको त हजुरबुवा पनि किताबको किरा हो बढी नबोल है ओए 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 उहाँ हेर्न चङ्गे शी इज हॉट डुड केटी भनेको छ नि क्युट हुनुपर्छ के हट त उसिनेको आलु पनि हुन्छ इस के केटी भनेको हटै हुनुपर्छ क्युट त पप्पी पनि हुन्छ जेसुकै होस् मलाई त्यही पनि त्यसले तँलाई बाल देला जस्तो लाग्दैन हेर हेर्दै त्यसको बोयफ्रेन्ड छ जस्तो छ खाली पोस्टमा त जसले पनि गोल हान्छ बुझिस् जसले गोलकिपर भएको पोस्टमा गोल हान्न सक्छ नि त्यही नै हो रियल प्लेयर त मेसीको गुरु हेर्छस् देखा ल अब तेरो दाइको जादु हेर Excuse me. Yes. Okay, Erica. See you in the class. Bye. Bye. Hi. Myself Aditya Bikram Rana. But you can call me Adi. Really? Good for you. Erica Basnet. Nice to meet you. Same here. Well, see you in class then. With pleasure. See you. Bye. हिजो हामीले सरप्राइज टेस्ट जुन ल्याएको थियो त्यसको एन्सर सिट हो यो टोटल स्टुडेन्ट्सहरूमध्ये 40% स्टुडेन्ट्सहरूले मात्र पासिङ मार्क्स ल्याउनु भएको छ तपाईँहरूमध्ये एकजना यस्तो विद्यार्थी हुनुहुन्छ पुरै एन्सर सिटमा नट इन्ट्रेस्टेड लेख्नु भएको छ मिस्टर आदित्य विक्रम राणा मिस्टर आदित्य विक्रम राणा स्ट्यान्ड अप Why were you not interested? My answers thought in it, that's why, sir. त्यो त ठिक छ एउटा जेन्युन एन्सर हो तपाईँहरूमध्ये एकजना यस्ता सेक्सपियर पनि हुनुहुन्छ जसले लजिकल एन्सरको ठाउँमा आफ्नै राइटिङ क्रिएटिभिटी देखाउनु भएको छ उहाँ हुनुहुन्छ मिस्टर हरिजङ साई तपाईँ अगाडि आउनुहोस् त बुढोले दरो लिने आवाज तेरो तपाईँको एन्सर सिट तपाईँ आफै होल क्लासलाई पढेर सुनाउनुहोस् नेपालीमा क्वेसन नम्बर वान भक्ति थापाको निधन कहिले र कुन लडाइँमा भएको थियो एन्सर अभियसली अन्तिम लडाइँमा क्वेसन नम्बर टू पाटनको कृष्ण मन्दिर कुन मल्ल राजाले बनाएको हुन् एन्सर अलमल्ल राजाले नहाँस्नुहोस् साइलेन्स प्लिज यदि तपाईँले तपाईँको साथीलाई मासिक 3% दरले 1000 रुपियाँ लोन दिनुभयो भने एक वर्षपछि कति रिटर्न पाउनुहुन्छ मैले मेरो अप्याक साथीहरूलाई राम्रोसँग चिनेको छु 1 रुपियाँ नि फिर्ता गर्दैन प्याक बनाए यार बुढोले ल छोड दे हिँड्छौँ ए किन अपसेट भइरह भने फेरि तँलाई कसले त्यस्तो एन्सर लेख्न भनेको थियो तेरो यो सानो दिमागमा धेरै जोड्न दे के फुट्ला नि फेरि कहिले कहीँ त बाउले पनि पञ्च त दरो दरो दिन्छ है अब मलाई के थाहा त बुढोले पुरै क्लासको अगाडि ल्याएर ग्याङ रेप ठोक्छ भनेर
इग्नोर यार, त्यो बुढाको आफ्नै फेस त सिरियस छैन, त्यसको कुरालाई के सिरियसली लिइरह, छोड दे। तर जियोस् यार, तेरो एन्सर चाहिँ मलाई बब्बाल लाग्यो क्या। ए बाई द वे, हामी जान कहाँ लागेको? एकछिन वेट गर्न यार, थाहा पाइहाल्छस् नि। हाम्रो गाउँमा त डक्टरले यार टाउकोमै इन्जेक्सन हाल्छ। यो ठिक छ? त्यही हो, ठिक छ होइन? ठिक छ। वेलकम डेमा हामी पर्फर्म गर्ने सोचिरहेछौँ, इन्ट्री फर्ममा हाम्रो नाम भर्दे। ओ त न्यू खोज्न आएको, हिजो कहिले पुगेन तँलाई? यसमा न्यू खोज्ने कुरा कहाँबाट आयो फेरि? इन्ट्री फर्ममा नाम भर्दै भनेपछि भर्दैन, कुरै सकिहाल्यो नि। ओफुचे के हो, तेरो सोच छैन? फर्स्टमा त आफूभन्दा सिनियर्सहरूसँग तँ होइन तपाईँ भनेर बोल्ने गर, र कुरा रह्यो इन्ट्री गर्ने, आइज बजार देखा। तँ गरम मसला खाएर जन्मेको क्या हो, जहिले तात्तिन्छस् त। जङ्गे श्री खै त हट मोटु। One, two, three, four. Bunking class, drinking booze, sinking your subway. First kiss girl, but not in love, smoking every day. Twist and turn in every class, punishment study. Big gang boys standing by, we're coolest anyways. I say, ooh. लास्ट वार्निङ दियो भने त हिरो पल्टा, हाम्रो नराम्रो टाइमको त धेरै फाइदा नउठा बुझिस्। जुन दिन बल हाम्रो कोर्टमा आउँछ नि त्यो दिन त पस्ताउनेवाला छस्। तँलाई एउटा सजेसन दिउँ, तँ तेरो कानमा ओर्ने किन झुन्डनस् यार? तेरो जुन मुख छ नि वाइल्ड गनाउँदो रहेछ। ओडोनिलले काम गर्छ र चङ्गे सपनाको गाउँ पुग्ने हो कसरी। Timrai hune chha.
एउटा कुरा सोध के सोध्न साँच्ची तँलाई उसले मन पराउँछ है उसले कसको कुरा गरे त बुझेर पनि बुझ्छन नि कसैले तँबाट सिकोस् क्या कसको कुरा गरिरह भन न तँलाई जिस्किने मुड छ भने नि नजिस्के है बरु मलाई पढ्न दे प्लिज मेरो हातमा पनि भुक छ मेरो काम छ नि तँलाई जिस्काएर बस्नलाई साँच्ची तँ इरिटेट भएकी के रु सिटी बढ्या तँलाई थाहा छ सब कुरा तँ नै भन्दे ओके को चाहिँ हुन्छ हाम्रो कलेजमा एउटा मात्र साइलेन्ट लभर छ राइट श्री को यार सरी श्री श्री यप श्रीलाई म 11 चिन्छु मनिका र मलाई लाग्दैन है श्रीले मेरो बारेमा त्यस्तो केही सोध्छ भनेर तेरो यस्तो दिमागमा यस्तो नचाहने कुरा कहाँबाट आयो भने मलाई चाहिँ लाग्छ है एन आइम ड्याम स्योर आधाभन्दा बढी टाइम त उसको ध्यान तैँतिर हुन्छ इभन क्लासमा चाहिँ बुकतिर हुन्छ ध्यान चाहिँ तँतिर क्या बुझिस् ह्या जेपिटी स्टोरी नबना न बरु श्रीको के कुरा गर्छस् जङ्गेको कुरा गरिन भनेर त रिस उठेको हो बरु जङ्गे भनेर जिस्काउँछु नि त जङ्गे ओ प्लिज जङ्गे कसै कसैलाई टपिक चेन्ज गर्न क्या छिटो आउँछ है एनिवे लेट इट बी ओए यो डिस्क्राइब गर्न मलाई त के पनि आउँदैन भने भोलिको इक्जाम कसरी दिने होला मैले तँलाई कहिलेदेखि एक्जाम आउँदैछ पढ पढ भन्दा पढिनुहोस् होइन आज सुत्छु भोलि पढ्छु आज सुत्छु भोलि पढ्छु प्लस टू होइन यार यो एमबिबिएस हो अब त सिरियस हुने गर कमसेकम त्यही मोनिकाको बारेमा सपना देखायो होलास् नि त्यही लेखेछु भोलि अब सपनाकै कुरा गर्ने हो भने त तैँले पनि सृष्टिको सपना देख्दैछस् नि प्लस टूदेखि जे पाइदिए नभन् न बरु मैले भनेको मान धेरै ढिला नगर कलेजमा कुल डुडहरूको केही कमी छैन ब्रो भोलि त देवदास भएर बसेको म कसरी हेर्नु भन् त टाइममै प्रपोज गरिदिइहालै केटा कसलाई प्रपोज हान्ने कुरा हुँदैछ ए होइन होइन केही होइन यार यो जङ्गेको बकवास सुनेर मेरो कानबाट खुन आउनु लागिसक्यो के रे मैले बकवास गरेँ रे अनिकेतन मैले त झन् यसलाई टाइममै प्रपोज गरिहाल नत्र फुस्केला मात्र भने बुझिस् हेर यदि त्यस्तो कोही छ भने चाहिँ गो हेड एन्ड एक्सप्रेस युर फिलिङ्स आदित्य विक्रम राणाले पनि फिलिङ्सको कुरा गर्न थाल्यो मैले मेरोलाई भने हो र तेरोलाई पो भनेको त नत्र तँलाई थाहै छ नि यार मलाई यो लभ इमोसन रिलेसनसिप जस्तो कुराहरूमा विश्वासै लाग्दैन अनि भोलिको इक्जाममा नि बोर्ड नगर्न यार त्यस्तो एक्जाम्स एक्जामको कुरा गरेर इन्टरनल एक्जाम त हो नि यार युनिभर्सिटीको एक्जाम हो र तर भोलि एक्जाम चाहिँ के को हो यार ओए तँलाई थाहा छैन के भन्नु तँलाई फेरि ओए यो कलेजमा म मात्र नपढ्ने रहेछु भनेको त जय हो मभन्दा महान व्यक्तित्वहरू पनि हुनुहुँदो रहेछ यहाँ ला म पनि पढ्दिनँ Thank you.
कति धेरै लिएर आएको, कति खान सकेको होला? खाना खाँदा यस्तो भइसक्यो, ला तँ पनि खा। पाले भने नि लेक्चर भए, म त जाँदिन। अनि कस्तो भयो तेरो एक्जाम? एक्जाम बिग्रेर टेन्सन भइरहेको बेलामा फेरि त्यही कुरा नजर्न हे। एज इफ पढ्ने मान्छेको नै एक्जाम बिग्रेको जस्तो रियाक्ट गर्दैछौ त जङ्गी। ल पढेको हो, नभए त उहीलाई सोध न। दुधको साक्षी बिरालो। ओए कति पढिरह भने छोड्दैन त्यो? कहाँ पढिरह हो र यार, हेर्ने या के छ विपासाको नाइटो। गाइस हाती एकचोटि हेर्ने गाइस, ले छोड न। के गरिरह भने यस्तो कस्तो हवा गरिरहेछ। गाइस तिमीहरूको लागि एउटा गुड न्युज है, भोलि बिहान फर्स्ट आवरमा डिनको लेक्चर। फर्स्ट आवरमा लेक्चर? एक त एक्जाम सकियो, एक दिन बिदा पनि दिएन त्यसले, फेरि लेक्चर। कसम त्यसलाई पाएँ भने म छुरी रोपिदिन्छु। हेर्न के भन्यो त्यस्तो, के बोल्यो? त्यो त्यस्तो फ्रस्ट्रेट भइस नि। ओके गाइस, मसँग एक्सिलेन्ट प्लान छ। एक्जाम सकेको खुसीमा हामी सबजना आज क्लबिङ जाने। त अहिलेसम्म कहाँ थिइस यार, युआर माई बेस्टेस्ट फ्रेन्ड के। अनि तिमीहरू पनि जाने होइन हामीसँग क्लब? अफ कोर्स जाने नि। का के भयो सृष्टि, प्लीज जाउ न। कम ऑन यार सृष्टि, हिँड न। ए कम ऑन सृष्टि, कम ऑन यार। कम ऑन, ऑलराइट, यस वी आर कमिंग। बट जाने चाहिँ कसरी? कसरी जाने रे? पर्खाल चढ्ने, हाम फाल्ने, क्याबमा छिर्ने जाने, सिम्पल। गाइस क्याब किन चाहियो? डोन्ट वरी, आई गेट माई कार। तँलाई चाहिँ के हो नि फेरि? मलाई त कता कता डर लागिरहेछ यार। के को डर? वार्डनले थपाए भने नि। एक्ज्याक्टली, अझ त्यहाँ हाम्रो होस्टेलको बुढी यति स्ट्रिक्ट छ कि थाहा पाए भने नि। मोनिका त्यो चुसे हाम्रो जस्तो बुढी भन्दा त हाम्रो इटले कति स्ट्रिक्ट स्ट्रिक्ट। फेरि रातभरि गाडो हिँडेर हुन्छ, हामी कलेजबाट एक्सपेल पनि हुन्छ यार। तँ त्यसको टेन्सन नलिन यार, मसँग मास्टर प्लान छ क्या। यत्तिकै पनि यो लाइफमा हामीले रमाइलो गरेन भने कहिले गर्ने यार? त्यो त आई थिंक होस्टल इज अ कूल प्लेस टु ह्याङ आउट। सरप्राइज सरप्राइज सरप्राइज। ओए फुच्चे, बडा रमाइलो गरिरहेछस् त, तेरो लागि एउटा सरप्राइज छ। फुच्चे तँलाई के लाग्छ, त मेरो रुममा आएर प्र्याङ्क खेल्छस्? मैले थाहा बुझिनु जस्तो लाग्यो, मेरो खराब टाइमको फाइदा नउठा बुझिस्। म तँलाई नोटिस गर्दैछु, होस्टेल आएदेखि त भिलेन बन्न खोजिरहेछस्। टाइम छँदै दिमाग पुरा नत्र। ल ब्याक, यो आलुको बरा कहाँबाट आइपुगेँ यहाँ? मैले भनेको नि तिमीहरूलाई, अब यसले देखेँ भने नि भाग्ने बाटो पनि यो भन्दा अर्को छैन, के गर्ने अब? चुप लाग्न, मैले तिमीहरूलाई अघि नै भने होइन मसँग एउटा प्लान छ भनेर। हेलो, को बोल्नु भयो होला? पाल सिंह। भन्नु न, को बोल्नु भयो होला? थत, मलाई चिनेनौ भनेको? कस्तो बुद्धु रहेछ क्या, मैले अस्ति न राति तिमीलाई अङ्गुर खुवाएको थिएँ नि। चिन्न गाह्रो भयो त। मोटु
कस्तो रहेछ भनेको चिनेन भनेको मलाई कति ढिला गरेको आज गएर मस्ट डान्स गर्ने हो नि होस्टेल आएदेखि डान्स भन्ने पुरै बिर्सिसक्यो भने मैले त यो मनमा सजाऊ म फिजाएर पङ्ख स्वतन्त्र उडुकी म खुलेर आज सबैको माझ रमाऊ साथी आजको साँझ साँचेर मनमा खुसी उमङ्ग आज मलाई जङ्गेको डान्स हद मन पर्यो जान प्लिज के ल गाइस मेरो डान्स यसको खुसीमा यिनीहरूको एक फोटो हान्दिउँ न सबजना त्यस्तै बाबा जोडी त च्वाक छ नि के हो ल ओए तिमीहरूको पनि खिचिदिन्छु ओके मौन आदि तिमी हाम्रो पिक्चर पहिला क्लिक नगरिकन अरूको है रुक न यार आउँदैछु त गाइज तिमीहरूलाई एडिडासको फुल फर्म थाहा छ अँ तँलाई थाहा छ नि सबै थाहा छ त ल भन भन ल ल भन भन सिम्पल
All day I dream about Jonge. Disgusting man. तपाईले नसुत्रिनु भइसे? Sports dirty man. यो sports को पसल हो. जहिले पनि डबल मिनिङ कुरा भए केही गुझ्दैन तेरो दिमागमा. के? तेरो त्यो भेजा भित्र छ नि. दिमाग चाहिँ छ कि छैन? तेरो छ गोबर. हेर त. आफैले रक्सी पोख्दै होइन क्लबमा. गाइस व्हाट के हो आगो छ भने बाल्देऊ न. वाट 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 वार्डनको अफिसको लाइट त अन छ त. खाएको सब उत्रियो. मार्छ अब एक्लै. अब तँ टेन्सन नलिए न भने वार्डनभित्र छ क्या. आइज झम् झम् बिस्तारै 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 आइज है. आवाज नगर. तिमीलाई कसैले देख्न देखेन है? देखेन. ए कसैले देख्छ? यहाँ केटाहरू बदमास छन् कि फेरि. ए यहाँ आउन. यहाँ आउन. कस्तै तपाईँ त नगर्नु न. ए प्लिज के कस्तो मान्छे तिमी. के छ यहाँ तिम्रो? योभन्दा बढी खाने चाहिँ मेरो भोमिट हुन्छ. म सुत्न गएँ. ओए नसुतै नसुत. सुत्यो भने भोमिट हुन्छ साँच्ची नै. डोन्ट टिच योर फादर हाउ टु फक. बढी बोल्ने होइन है. मलाई आयो भने तेरै मुख गरिदिन्छु पक. मलाई चाहिँ के हेर तैँले? मैले खान्छु र? तँलाई हेर्न नि हुँदैन त डक्टर भइस. नमस्ते डक्टर साहब. तेरो चाहिँ केही ठेगान छैन. म चाहिँ पक्कै पनि हुन्छु. तेरो केही ठेगान छैन बुझिस. सुत्न गएँ म पनि. छुट्छु त पनि. जो पनि हेर्नुहुन्छ बा के बक्सिङ ब्याड हो म. ओइ छोड्या कति बा भनेको साले. रक्सी भन्ने कुरो बजाउनलाई नि जङ्गे जस्तो मर्द हुनुपर्छ. आदि वेज अ सरप्राइज. हामी यहाँ किन बसिरहेको छौँ टाइम वेस्ट गरेर? सरप्राइज हो यार. आउँदैछ थाहा पाइहाल्छौ नि. बाबा आज सब पूजा गर्न आयो कि क्या हो? ल है है भाइ उठोस्. यसरी सुत्नु भएन. उठ्नुहोस् उठ्नुहोस् भाइ. उठ्नुहोस् उठ्नुहोस् भाइ. ए भाइ उठ्नुहोस् न भने कहाँ सुत्यायो?
उठ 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 ए भाई कहाँ यहाँ सुतिर भने के भइरहेको छ सर नमस्कार Quiet all of you. Go to your classes. So what's happening over here? Sorry, sir. I'll find it out. Yeah, what had her? Mere office mein le raha hu. Harijang. Harijang. Harijang, utha. Harijang, utha. Kya bhairacha cha yaha? Timiharule garda hamle sunnu parcha. उठ्ने फ्रेस भएर डिनको अफिसमा आउने यस्ता स्टुडेन्ट एमबिबिएस पढ्न आउँछन् तिमीहरूले फ्र्याङ्क चाहिँ अति नै गरेको हो कि बिचरा झङ्गे तिमीहरूले अरू कोही भेटेन है म त सोनाम टासी हो र म त तिमीहरूको साथी हो नि अनि यति ठुलो प्र्याङ्क त्यो पनि आफ्नै साथीमाथि म त डिनको अफिसमा एक्लै एन्सर दिनेवाला छैन हामीले हिजो राति जे पनि गऱ्यो नि म त सब भनिदिन्छु अनि सबैजना सँगै बसेर एक्सप्लेनेसन दिउँला एक्सपेयर भयो नि म मात्र किन हुने हामी सबजना हुन्छौँ गाइज जङ्गे एकदमै रिसाएको छ आफ्टर अल हाम्रो साथी हो तिमीहरूले एटलिस्ट यो प्ल्यान गर्नुभन्दा अगाडि सोच्नु त पर्थ्यो यसको रिजल्ट के हुन्छ भनेर तिमीहरूले गर्दा अब हामी पनि फस्ने भयौँ यु गाइज आर टु मच आदित्य विक्रम राणा र श्री शर्मालाई डिनले अफिसमा बोलाउनु भएको छ आउनु होला Come in. Boys, तपाईँहरू अलिक केयरफुल हुनुपर्ने हो आखिर ऊ तपाईँहरूको रुममेट हो तपाईँहरूले ध्यान नदिएर अरू कसले दिन्छ जब तपाईँहरूलाई थाहा थियो कि उसलाई स्लिप वकिङ प्रब्लम छ भन्ने एउटा निन्द्रामा हिँड्ने रोग एनिवे बोइज अबदेखि उसको अलिक केयर गर्नु पर्यो हरिजङ साई म वार्डनसँग तपाईँको कुरा गर्छु अनि तपाईँ पनि आफ्नो हेल्थको अलिक ध्यान दिनुहोस् तपाईँ अरू जान सक्नुहुन्छ थ्याङ्क्यु सर थ्याङ्क्यु सर समाज यसको त दिमाग खाइदियो यार यसलाई त झुन्डाइदिनु पर्ने क्या यसरी तिमीहरूले एक दिन एक रातमा जिन्दगीको सब रङ देखाइदियो मलाई कसको ममको यार अनि किन नउठा त हे नउठाउने यार यसले कहिले उठाउँदैन है त्यही त छोड्दे तर त्यो ब्याग डिनको अनुहार हेर्न हेर्न लायक थियो भने तेरो अनि अनि तिमीहरू यसको नि तैँले त तेरो सात पुस्ता सम्झेर राखिस् कि क्या हो झोक्राइ राखिस् चुप इलाउ
तिम्रो मम्मीले पठाउनु भएको मम्मीले धेरै धेरै सम्झिनु भएको छ अरे थ्याङ्क यू आन्टी बाबु त कस्तो दुब्लाएको टाइममा खाना खानुस् कि क्या हो खान्छु नि मम्मी के हो खानाको मात्र कुरा गरिरहेको अनि तेरो पढाइ कस्तो चल्दैछ राम्रै भइरहेछ बुवा अनि तेरो एक्जाम कहिले हो त अब एक डेढ महिना बाँकी छ तयारी कस्तो भइरहेछ त एक्जामको राम्रै भइरहेछ खोइ यार सानैदेखि हस्टेल बसेर होला यो लभ इमोसन रिलेसनसिप जस्तो कुराहरूमा विश्वासै लाग्दैन अनि हामी नि आई मिन फ्रेन्ड्सहरू फ्रेन्डसिप पनि त एउटा रिलेसनसिप नै हो नि तँलाई त्यसमा पनि विश्वास लाग्दैन खोइ यार त्यसको बारेमा चाहिँ सोचेको छैन तर मैले जतिको फ्रिडम यो हस्टेलमा बसेर पाएको छु नि त्यति चाहिँ अन्त्य कहीँ पनि पाउँदिनँ होला त्यो त यो जाबो एक हप्ता लगाएको मोजा पनि कस्तो गनाउँछ जाबो एक हप्ता लगाएको रे हो त तेरो दाँत नदेखा पानी हालाइज यत्रो साबुन दल्दा पनि अझै गना छ यसको मोजा मोजा होइन साबुन चाहिँ गना बुझिस् नानीहाल ओए यहाँ यहाँ बस को हो त्यो जसलाई तैँले मनमनै मन पराउँछस् खुब मुसु मुसु हाँसिरहन्छस् त छैन कोही पनि छैन तँ मलाई ढाट्ने को भन्छ छिटो छैन मलाई थाहा छ त्यो को हो त्यो एरिका हो कि होइन भन्छ मैले यो चिज कसरी थाहा छ एरिकाले आफै मलाई भनेको तेरो यो लुक्स तेरो यो अदा तेरो यो बडी एरिका त फ्यान हो तेरो तँलाई कस्तो मन पराउँछ थाहा छ साँच्चै अनि के त म तँलाई गफ हान्छु त बरु प्रपोज हान्ने प्लान चाहिँ बनाएछस् कि छैनस् भन् त यही आउने शिवबाट आत्तडीमा पढपढ गरौँ कि भन्ने सोचेर शिवरात्रि चाहिँ कहिले नि त कमिङ फ्राइडे यही फ्राइडे फ्राइडे त्यसो भए त ढुक्क हो बुझिस् म तँलाई हेल्प गर्छु साँच्ची तिमी मलाई हेल्प गर्छौ त अभियसली यार तँ मेरो बेस्ट फ्रेन्ड हो नि साथीको लागि त्यति गर्नुपर्छ है त 100% यार तेरो लागि त्यति गरिदिउँ त म ढुक्क भए तँ ढुक्क भएर बस ढुक्क ओए प्यान्ट खस्यो ए गाइस यो फ्राइडे त शिवरात्रि रहेछ नि त यार रमाइलो गर्नुपर्ने भयो फेरि तिम्रो त्यो फसाउने प्लान नसुना है फसाउने कुरा कहाँबाट आयो फेरि वार्डनसँग पर्मिसन लिन्छु म वार्डन तेरो बाउ त जान साथै पर्मिसन लाऊ भनेर दिइहाल्ने नि तँलाई टेन्सन नलिन यार चन्दी मसँग एउटा दामी आइडिया छ क्या आइडिया कस्तो खालको आइडिया हो सुनाउनुहोस् त सर एक्चुली यो फ्राइडे शिवरात्रि रहेछ र हामी हस्टेलर्सहरू मिलेर हस्टेलमा शिवरात्रि मनाउने कि भनेर हजुरसँग पर्मिसन लिन आएको ए है कस्तो राम्रो आइडिया यो आइडिया तपाईँको मात्रै हो कि यसमा अरू साथीहरू पनि इन्भल्भ छन् सर आइडिया त मेरै नै हो गेट आउट सर माइसेल्फ आदित्य विक्रम राणा र म जति सोझो देख्छु नि त्यति चाहिँ छुइनँ सरलाई एउटा सानो रिक्वेस्ट गरेको त्यो पनि मान्नु भएन है तर सर यो भिडियो हेरेपछि तपाईँले मलाई डिसपोइन्ट गर्नुहुन्न भनेर
मैले आशा राखेको छु। Happy Shivratri guys! Oi, ja. Jam ta? Ja no, mile kura garchu ke, ja ja. Sachi jam? Ja na ja. Sachi jam. Best of luck. Ja na ja bon. Kasto ramailo bhayo hai aaja party rakhera. Ati garchhes hai. Ke garira timaru? Uta herna. तिम्रो ड्रेस पनि राम्रै देखिरहेछ भन भन त्यसकै काम होला हैन अरुको हुन्छ त ए एडिका यप तिमलाई एउटा कुरा भन्नु थियो ओके रिसाउँदा त रिसाउँदैन नि है ओ प्लीज गो अहेड त्यो त्यो आदिले भनेको त्यसले मलाई माया गर्छ अरे हो व्हाट म त तिमीलाई माया गर्छु त अनि ह्याभ यु गन म्याड त्यही भएर मैले तिमीलाई फुल पनि ल्याइदिएछु डिस्गस्टिङ आदि के हो यो तिम्रो यो प्र्याङ्क अब ममा पनि सुरु हुन आट्यो है आइ एम लिभिङ ओ एरिका एरिका गो टु हेल आदि ए बा ओए ओए तेरो माग्लो तल्लाले त मेरो जति काम गर्दैन कि अब यसको त चिन्ता नले ओ त्यो त्यस्तो ओ हाम जाउँ जाउँ तैँले एरिकालाई त्यस्तो प्र्याङ्क चाहिँ गर्न नहुने हो कि फोकट रिसाएर गएन त्यो तँलाई एउटा कुरा भनौँ के एरिका रिसाए मलाई बाल ल अब हामी पनि छिटो खाउँ अहिले फेरि त्यो हप्प्याक वार्डनले देखे पनि बोर गर्छ यार म त स्प्राइट खान्छु के रे स्प्राइट खान्छु भने स्प्राइट रे अनि के त हाल्दै हाल्दै नचाहिने कुरो नगर शिवजीको प्रसादलाई आज दिनमा नआयो भने त ल्याए समत बाँकी आफै छिर्छ गाइस तिमीहरूले जुस त लिएर आएछ नि है चुप शिवजीको बेइज्जत गर्न खोज्ने तिमीहरू ल अब त्यसलाई खुवा नै चुप नै लाइफमा एक्सपिरियन्स लिनुपर्छ बुझिस् खाऊ न खायो खाइहाल्छु नि यसले अब हामी खाउँ ल हाल न त That's like a good girl. Who's Lily? Lashishti. Lai? Thanks. La, abba, sappo ili khai shake cha. Cheers, garum. La. Cheers. La, happy Shivaratri. Happy Shivaratri. Hey, guys. Timar ko lai. Yowra surprise cha. Khoi, garum. अम्मा अम्मा शिवजीको प्रसाद कहाँबाट पाइसे तैँले लो ब्याग गाइज स्मोकिङ एन्ड ड्रिङ्किङ किल्स भन्ने कुरा थाहा छ नि तिमीहरूलाई र तिमीहरूले मलाई आज आफू जस्तै बनाइस है बाउन जो मान्छे रक्सी चुरोट खान्न नि त्यो पनि मर्छ बुझिस् त चाहिँ बाँच्छस् र 100 वर्षसम्म यही नै हो नि हाम्रो टाइम अहिले रमाइलो नगरी कहिले गर्ने रमाइलो लाइफमा सधैँ यसरी नै रमाइलो गरेर हुन्छ र भनेको अनि रमाइलोको नाममा स्मोकिङ र ड्रिङ्किङ चाहिँ गर्नै पर्छ र तैँले भन्नु खोजे कि हामी शिवरात्रिमा पनि अब दुध र बनपिटा खानु पर्यो ए बाउन तँलाई पनि के फिलोसोफीको लेक्चर चढिरह भने चढ्यो क्या तँलाई तर अलि तितो हुँदो रहेछ है
गाइस म्युजिक बजे पनि छ नि म त कन्ट्रोलै गर्न सक्दिन सृष्टि नजाने न श्री ओके फाइन म त गएँ डान्स गर्न सी यू लेटर बाई जंगु जयसम रक्सीले गम्बो मेरो कानमा त गिटार बज्न थाल्यो भने आजकल मलाई पनि यो गीत सुन्छ खै के हुन थाल्छ है अँ तँलाई पनि हुने हो नि हो तैँले केही गर्न सकिनस् भन्दैमा मलाई त केही गर्न दिएन म पनि चुप लगाएर बस्नु पर्ने अब गएँ म सृष्टि जङ्गीको लागि के गरिदेऊ न यार कति माया गर्छ यार ल अब मैले के गर्ने सुन न आदी त्यो जङ्गे गयो है उता गएर त्यसले फेरि बवाल गर्छ कि म पनि जान्छु है तँ पनि जान्ला है हुन्छ हुन्छ बरु तिमीहरू पनि यो सकेर आइहाल न म त त्यो त अब शुभ कति स्मोक गरेको आधी कहाँ गयो यहाँ छ आज कस्तो रमाइलो भयो है आदि तिम्रो नाक यता कि यता यता आदि तिमीलाई के भनौँ म भन न आई रियली लाइक यु अनि सानी मलाई त एरिका तिम्रो क्लोज आएको मन नै पर्दैन तिमी पनि उसको क्लोज नजाऊ है रियली बेबी मुटु भित्र शिव मात्र मलाई यस्तो के भा मलाई यस्तो के भा खाए तिम्रो प्रसाद आछ जय महादेवा जय महादेवा डाक्टर मान्छे पाइलट भए मलाई यस्तो के भा मलाई यस्तो के भा रक्सी भन्दा चिलिम प्यारो जय महादेवा जय महादेवा पापीहरूको पाप धोयो दुःख पर्दा च्याप भयो सती सम्झी धेरै रोयो चिलिम तान्दै पास आउट भयो तिमीलाई सम्झे र म दुःख सारा बिर्सिँदैछु मलाई यस्तो के भा मलाई यस्तो के भा पशुपति मात्र यादमा जय महादेवा जय महादेवा नम शिवाय थ्याङ्क यू के छ खोइ ठिक छ आधीहरू त आयो नि त अहिलेसम्म म हेरेर आउँछु है त पनि खाएपछि एक ठाउँमा टिक्न सक्दैनस् है चुप लाग ल ल ल ल छिटो आइज कस्तो छ राम्रो छ
मैले भनेको मान, धेरै ढिला नगर। कलेजमा कुल रुडरको केही कमी छैन ब्रो। Sorry for last night. Oh, come on, Adi. It was 2 months last night. Let's begin our discussion by looking at the simplest element, hydrogen. When two hydrogen atoms approach each other, electron-electron repulsion and proton-proton repulsion both act to attract the atoms apart. Aaja tera face ma nikai glow cha. Ke ho tyo? Chito bhanda. Ke haina bhana. Tala lagcha तमासँग कुरा लुकाएर भन्न सक्छस्? छिटो भन्, के भयो? केही होइन यार, कस्तो तँलाई लाग्छ तमासँग कुरा लुकाएर भन्न सक्छस्? आफ्टर अल वी आर बेस्ट फ्रेन्ड, सो भन न भन। कसैलाई नि भन्दिनस् है त। भन्दिनँ, भन। एक्चुली म र आदि डेट गरिरहेछौँ। What is happening? के भइरहेछ यहाँ? Any problems? Concentrate, Garana. All of the noble gases have 8 valence electrons and are very chemically stable. So this phenomenon is known as the octet. There are, however, certain exceptions to the octet. Exceptions is atoms with fewer than 8 electrons. Hydrogen has just 1 electron. In BH2, there are only 4 valence electrons around. सृष्टि डेट गर्दैछ। के भयो? केही भएको छैन, यत्तिकै एक्लै बस्न मन लाग्यो। आउन यहाँ किन नि? ल ए बाइ द वे गाइस, मसँग एउटा राम्रो प्लान छ है। के प्लान? हामी सबैले शिवरात्रि त मनायो, हामी सबजना अब होली चाहिँ भोटे गोसीमा मनाउनु पर्ला। बब्बाल मजा आउँछ। भोटे गोसी प्लान? भोटे गोसीमा के छ? ओ गॉड, जंगे यो पनि थाहा छैन तँलाई? भोटे खुसीमा के हो थाहा छैन? थाहा छैन त। त्यसो भए तँलाई त बब्बाल मस्ती हुन्छ, बुझिस्? फुल अन सरप्राइजेस। ल ठिकै छ नि त, जाउँ न त। जाउँ न त, सबैजना जाउँ है त। जाने नि, जाने नि त, सबैजना जाने नि। म जान्न यार। ल किन नजाने? किन? मलाई सन्चो छैन के? अहिले दिन्छु अनि। अलिअलि डाक्टर त म पनि हो है, केही भएको छैन तँलाई। फुट्नु गर। हे श्री, जाम न मेरो लागि। हिँड न हिँड। कम अन यार, लिन त यस्तो सेल्फिस कसरी हुनसक्छ श्री? आखिर आदि तेरो साथी हो, अनि सृष्टि, सृष्टिको हरेक खुसीमा तेरो खुसी छ होइन र? त्यसैले तँ पनि खुसी हुनुपर्छ। कस छ बब्बाल? दामी भयो है, कडा हो नि। Thank you.
जङ्गे यही हो तेरो सरप्राइज। ओए ओए मलाई रिङ्गटा लाग्यो भने ओए ओए लौ न लौ यहाँबाट निकाल निकाल्नु मलाई निकाल। ओए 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 जान्न तिमी नआउन जान लाग्यो सृष्टि। लाइफ खुब रमाइलो छ है, केमिस्ट्री चलिरहेको रहेछ तिमी र आदिको बिचमा। यस वी आर इन लभ, हामी एकअर्कालाई डेट गरिरहेछौँ। के भयो त, यु सिरियस आदि? यप। यो म के सुन्दैछु, तिमीहरू दुईजना डेट गर्दैछौ राइट? वाट, कसले भनेको? ओ कम अन, सृष्टिले नै यो सब कुरा भनिरहेछ मलाई। वाट, के भइरहेछ? तिमीहरू मसँग प्राङ गरिरहेको राइट? मलाई थाहा छ तिमीहरूसँग जङ्गे पनि मिलाएको छ। पख, म त्यसलाई नै बोलाउँछु जङ्गे। दिस इज गन क्रेजी सृष्टि, यो कुनै प्राङ होइन र आदिले तिमीसँग केही सिरियस कुरा गर्दैछ। मलाई त लाग्यो यु लभ मी। लभ? यो सब मिसअन्डरस्ट्यान्डिङ कहाँबाट आयो सृष्टि? अनि हामी बिचमा जे पनि भएको थियो अनि त्यो ओएमजी बिकज अफ द्याट, त्यसले गर्दा वी वर ड्रङ्क रिमेम्बर, वी गट क्यारिड अवे। त्यसको मतलब यो होइन कि सबादी, यु स्लेप विथ हर? मलाई त लाग्दैथ्यो कि हामी दुईजना डेट गरिरहेछौँ। वाट्स रङ विथ यु? हामी बिच त त्यस्तो केही भएको पनि थिएन, कहाँबाट आयो फेरि यस्तो कुराहरू? यु सिक आदि। वाट्स रङ विथ दिस चिक्स ब्रो? मेरो के गल्ती यार? तिमीले सृष्टिलाई त्यस्तो गर्न नहुने, ऊ त्यस्तो खालको केटी होइन यार, गएर सरी त भन एकचोटि। मेरो के गल्ती छ यार म सरी भन्न? भन्दिनँ म सरी। तिमीले कामै त्यस्तो गरेको छौ। मेरो के गल्ती छ छैन त्यो मलाई राम्ररी थाहा छ, र मैले तिनीहरूको थप्पड पनि खाइसकेँ सो बराबर।
न त म तिनीहरूलाई गएर सरी भन्छु, न त मलाई तिनीहरूको सरी चाहिन्छ। हेर ब्रो, कसैको फिलिङसँग यसरी नखेल तिमी। यो सब गरेर तिमीले आफूले चाहेको कुरा त तिमीले पायो होला, तर त्यो मान्छेलाई लाइफ टाइमको लागि गुमाउनेछौ। अब तँलाई के भयो यार? के सृष्टिले सरी भन् सरी भन् भनेर के भयो तँलाई? बिकज आई लभ हर ब्रो। मैले उसलाई प्लस टूदेखि मन पराउँछु। तैँले मलाई यो कुरा पहिल्यै भन्नु पर्दैन त। म अन्तर्यामी हो तेरो मनको कुरा थाहा पाउनलाई। मैले थाहा पाएको भयो यार, नजिक जान त छोड, अगाडि आएको बेला भाउजू भनेर ढोक्थे। तँलाई एउटा कुरा भनौँ, मा चाहिँ दामी नै थियो यार। भनेको चिजै यस्तै हो बुझिस्, जहिले मिल्ने साथीहरूको बिचमा यो हप्याक केटीहरूले गर्दा फेरि नि लफडा हुन्छ के। हेर, अरू कुरो थाहा छैन मलाई, तर आदि र म बिच जे पनि भयो त्यसको कारण सृष्टि होइन, आदिको सोच हो, त्यसको एटिट्युड हो। त्यसैले अब म त्यसँग रुम सेयर गरेर बस्न सक्दिनँ। म त वार्डेनलाई गएर रुम चेन्ज गर्ने रिक्वेस्ट गर्छु। अनि म चाहिँ के गर्ने नि? तँ यहाँ के गर्न आएको? एमबिबिएस गर्न आएको होइन? त्यो त आदित्य विक्रम राणा, त्यसको ड्याडको 30-40 लाख रुपियाँ खर्च भए केही फरक पर्दैन। तर तेरो बाउले त लोन लिएर पढ्न पठाएको, छोरो एक दिन डक्टर बन्ला भन्ने सपना देखेर। यार, यो प्लस टू होइन जहाँ मैले तँलाई हरेक एक्जाममा हेल्प गर्थेँ, यो एमबिबिएस हो बुझिस्। कमसेकम अब त लाइफलाई सिरियसली हेर्ने गर हरिजङ साई। रुम चेन्ज गर्ने, त्यस्तो के भयो? रुम नै चेन्ज गर्नुपर्ने? त्यस्तो त केही पनि भएको छैन सर। अब यत्रो महिनादेखि हामी सँगै बसिरहेका छौँ, तर फरक एटिट्युडले गर्दा कोपअप गर्न गाह्रो मात्रै भएको सर, त्यति मात्रै हो। त्यो त हो, त्यो केटामा एटिट्युड प्रब्लम त धेरै नै छ। अब यो टाइममा आएर रुम चेन्ज गर्न त मिल्दैन, तर पनि तिमीले रिक्वेस्ट गरिहाल्यौ, म के गरौँला। यार आदि सुन न, देखिस यो यसको प्रब्लम, यसको घमण्ड, यसको एटिट्युड, छोड दे अब। आजदेखि यसको लाइफ अलग, हाम्रो लाइफ अलग। अलिकति फ्रेसर्सको एरिका हुन्छ नि, बब्बाल रहेछ यार। ओए ऊ त्यहाँ आएर न, त्यहाँ माल त दामी रहेछ यार।
के भनिस् तैँले? ओ फुचे, सिनियरसँग बोल्ने तरिका छैन तेरो? छैन, के गर्छस् तैँले? Mr. Saram Tashi Lama, this is your rustication letter. Tapailai hamro college bata nikaliyeko cha. You have been expelled. Yo bahira lagera, stamp lagaera leraunus. Mr. Aditya Vikram Nana, warden le gardakheri, ma tapailai last chance dindaichu. This is your last chance. Next time, I will not tolerate it. Do you understand? Srishti, I'm really sorry. I'm sorry, Srishti. Sorry? त्यो दिनको लागि म अझै पनि गिल्टी फिल गरिरहेको छु. एन्ड आई रियली बेग फर सरी. प्लिज. एरिका, हामी एकअर्कालाई किन सरी भनिरहेछौँ? बरु मैले तिमीलाई थ्याङ्क्स भन्नुपर्ने. त्यो दिनले गर्दा फेरि हामी बिचको मिसअन्डरस्ट्यान्डिङ क्लियर भयो. बट इनफ्याक्ट चले सरी भन्नुपर्ने हो. त्यो मान्छेलाई त यो कुराको फिल पनि छैन. लेट इट बी. वी आर स्टिल गुड फ्रेन्ड्स. स्टिल फ्रेन्ड्स? ओए, सिद्धेन तिमीहरूको लेडिज कफ अझै? सधैँ चिप्किरह हुन्छ यार. ए सिस्टी, मलाई पनि कहिले कहीँ तँलाई जस्तै हप्याक लाग्छ भनेको. यो संसार छोडेर जाउँ कि जस्तो पनि लाग्छ. फेरि सोध्छु, यो संसारमा जङ्गे जस्तो राम्रो मान्छे धेरै पनि त छैन हेर. त्यही भएर सधैँ प्लान क्यान्सल गरिदिन्छु, बुझिस्? वाओ मिस्टर जाङ्स, कस्तो मिठो डायलग. पछ सर, तिम्रो यो डायलग छ नि, हिजो मैले फेसबुकमा कसैको स्ट्याटस पढाएको थिएँ. सो क्रिएट सम न्यू न. इट्स एन ओल्ड डायलग जाङ्स. जेसुकै होस्, बरु सुन श्री, फेसबुकमा कुनै पनि केटीको प्रोफाइल पिक्चर हेरेर होइन त्यो केटी कस्तो हो भनेर थाहा पाउन सकिन्छ के. त्यसमा मैले एउटा गीत पनि लेखेको छु, सुनै त. तिमीहरू पनि सुन है. ल गाऊ न गाऊ. Kate is so hot, Erica style. Friends unlimited, so fake a profile. Kate in her group, now work with your eye. Jun chai naramri cha tei nai ho bhai. Kate in her photo, chau ma keto. Boyfriend who hate this could try na garda afu. Kate in her picture side angle sadai. Moti cha hai sathi paglas ni rudai.
केटी क्या क्यूट सृष्टि जस्तो इन्फो पनि सबै हिडन त्यसको यही त हो नि केटी खोजेको यार रिक्वेस्ट एक्सेप्ट हुन है ओइ श्री तेरो एक्साइटमेन्टमा कस्तो छ थ्याङ्क यू के हो मिस्टर जङ्स फेसबुकमा बस्छौ गिटार लिन्छौ केटीहरूको बारेमा रिसर्च गर्छौ यो बाइक तिम्रो के पनि काम छैन यु नो वाट यु नट अ क्रिएटिभ थिङ्कर मलाई त लाग्छ यो सिम्स लाइक अ क्रिएटिभ साइको ताली नदेऊ नि एटलिस्ट गाली त नदेऊ यार मेरो गीत सुनेर लाफ्टर नआए पनि यसको मुखमा एउटा सानो स्माइल त मैले देखेकै हो बुझिस हो त्यो त मैले पनि देखेँ फेरि हाँसी कि क्या हो यो फेरि हाँसी ल अब यही खुसियालीमा त पनि हाँस त पनि हाँस त पनि हाँस पनि हाँस्नु त सिको केसमा त बच्यो तर सधैँ त्यसलाई त्यसको लकले फेभर गर्नेवाला चाहिँ छैन त्यो छोड बरु भन्न सृष्टिले कस्तो छ अहिले मेरो जोकहरू सम्झेर हाँस्दै थिएँ कि अझै पनि रुँदै बस्थ्यो त्यो त जस्तो इन्टेलिजेन्ट मान्छेको जोक सम्झेर त हाँसिहाल्छ नि मान्छे त म पनि बच्चैदेखि इन्टेलिजेन्ट हो नि देखाउन पो कहिले पाइनँ त कला सृष्टि स्ट्रङ केटी हो बिस्तारै बिस्तारै सबै कुरा बिर्सेर अगाडि बढ्दैछ अनि त के सोच्दैछस् त म के सोच्नु नि साथी तँलाई के लाग्छ तैँले सबै कुरा मुखले भनेपछि मात्र मलाई थाहा हुन्छ मलाई सब कुरा राम्रोसँग थाहा छ बुझिस् त अझै पनि सृष्टिलाई कति माया गर्छस् भनेर त कुर्न चाहिँ के कुरिरहेको के अब गर भन्दैन सृष्टिलाई कति मन पराउँछस् भनेर हेर साथी हरेक कुराको एउटा राइट टाइम हुन्छ राइट टाइम आएपछि त त्यो पनि भइहाल्छ नि श्री बाबा मैले भनेको मानेर टाइमै प्रपोज गरिदिएको भए सायद आज यो सबै हुँदैन थियो होला बरु म त भन्छु अझै पनि टाइम बाँकी छ प्रपोज गरिदिइहाल यो किताब कसरी हेरेपछि क्या निन्द्रा लाग्छ है स्लिपिङ ट्याब्लेट नै चाहिँदैन भने म चाहिँ सुती त पढिराख अनि ओए पासा दिमाग लगा दिमाग फेरि होस्टेल सकिने बेलासम्म पनि सायद सायद भन्दै बसिराख्लास् Still missing him? I don't miss him. मैले जो सोचेको थिएँ त्यो कुरालाई मिस गर्छु यु नो रिलेसनसिप्स आर लाइक ब्रोकन मिरर फुटेको ऐना जस्तै हो जोड्न खोज्यो भने आफ्नै हात काटिन्छ यदि तिमी कसैलाई मन पराउँछौ भने त्यसलाई खुला छोड्दु त्यो माया तिम्रो लागि रहेछ भने एक दिन पक्कै पनि फर्केर आउनेछ आएन भने सोच्नु त्यो माया तिम्रो लागि थिँदै थिएन यदि तिमी कसैलाई साँचो माया गर्छौ भने यु सुन्ट ह्याभ एन एक्सपेक्टेसन्स
तिमी केही कुरा एक्सपेक्ट गर्दैछौ भने द्याट मिन्स यु बिङ सेल्फिस. कोहीलाई कुनै पनि आशा नराखेर माया गरौँ जति मिठो फिलिङ हुन्छ नि त्यति नै गाह्रो पनि. झन् जब थाहा हुन्छ माया त आफूले मात्रै गरेको रहेछु भनेर मुटु नै चिरे यस्तो हुन्छ, ओठ मुख सबै सुकेर आउँछ. जे भए पनि त्यो मान्छेलाई आफ्नो लाइफमा इन्टरफेयर गर्न दिन्न भनेर मनमा जति ठुलो वाल बनाए पनि त्यसको एउटा सानो रेस्पोन्सले पुरै वालै भत्किन्छ. झन् जब थाहा हुन्छ त्यो मान्छे आफ्नो लाइफमा कहिले फर्केर आउने छैन भनेर आफू स्ट्रङ भएर अगाडि बढ्नुपर्छ, नत्र आफूले दुःख पाउनु भए केही पनि रहँदैन. जुन तिमी अहिले गर्दैछौ अब तिमी आफै डिसाइड गर के गर्ने भनेर. हो बरु तिमी रो, यसरी अलिअलि गरेर होइन चिच्याएर रो, आफूभित्र भएको त्यो सबै फ्रस्ट्रेसन बाहिर निकाल. बरु तिमी एक्लै बसेर डाको छोडेर रो. अनि आइएम स्योर तिमी बेटर फिल गर्नेछौ अनि तिमीलाई सबै कुरा बिर्सिन पनि सजिलो हुन्छ. जङ्गे पानी दे त, ओइ जङ्गे पानी दे र. एक्सट्रिम लाइन कहिले क्रस गर्नुहुन्न, जब त्यो एक्सट्रिम लाइन क्रस हुन्छ नि यसरी मुख लुकाउँदै हिँड्नुपर्छ.
यार श्री आधी इजेन्ट बाहिर गए, यदि त्यो नराम्रो हो भने हामी पनि त नराम्रो हो नि। आखिर साथी हो हाम्रो, त्यसले केही गल्ती गर्यो भने हामीले पनि त फगी बन्न सक्नु पऱ्यो नि। यसरी फ्रेन्डसिप नै कटअप गरेर बस्नु त राम्रो होइन जस्तो लाग्छ यार मलाई। र मलाई लाग्छ त्यसलाई अहिले हाम्रो खाँचो छ। जाउँ, लेट्स गो एन्ड टक टु हिम यार। जाउँ न, एकचोटि गएर कुरा त गरौँ प्लिज यार श्री। प्लिज जाउँ हेड। यार आदि, तँसँग एउटा कुरा गर्नु थियो यार। को म उता हिँड्नु उता तँलाई म लास्ट टाइम भनिरहेको छु, तेरो एक्ट छ नि सब क्लियर गर। जसरी तैँले होस्टेलको रुल्स एन्ड रेगुलेसन तोड्दैछस् नि, त्यसले मलाई धेरै गाह्रो बनाउँदैछ। तँलाई के लाग्छ, एउटा सेक्स भिडियो बनाएर मलाई ब्ल्याकमेल गरिराख्छस्? यो कतिसम्म चल्छ हँ? जुन दिन त्यो भिडियो मेरो हातमा लाग्छ नि, त्यो दिन तेरो लाइफ बर्बाद गरिदिन्छु म। याद राख, यो तेरो लागि लास्ट वार्निङ हो। त सधैँ भन्थिस् नि मेरो दिमाग स्लो चल्छ भनेर, तेरो त उल्टो घुम्दो रहेछ बुझिस्? बाहिर जस्तो भए पनि यहाँबाट त राम्रो छस् भन् ठानेको थियो कि हामीले। बल्ल थाहा भयो, शिवरात्रि होलीको प्लान, वार्डनसँग हरेकचोटि पर्मिसन त कसरी मिलाउँथिस् भनेर। तासी किन एक्सपेल भयो, तँ किन भइनस्? बल्ल सबै कुरा क्लियर भयो। वारेनको त सेक्स भिडियो बनाएर ब्ल्याकमेल गर्छ भने हामीलाई के गर्लास् यार तैँले? माफ पाऊ, माफ पाऊ यार, तँ जस्तो साथी चाहिएन हामीलाई। सरी यार श्री, तँ सही थिइस्। यसको लाइफ आफ्नो, हाम्रो लाइफ आफ्नो। जाउँ। Thank you.
थ्याङ्क्स के को लागि? जे होस् तिमीले भनेको कुराले वर्क गर्दो रहेछ। कुन चाहिँ कुरा? त्यही डाकु छोडेर हुनेवाला के त। सृष्टि एउटा कुरा सोधौँ। अँ सोध न। तिम्रो विचारमा व्हाट इज लभ? लभ खोइ आइ एम कन्फ्युज्ड। तर आज श्रीले कहाँबाट लभको कुरा गरिरहेछ? यत्तिकै सोधेको नि। श्री युआर इन लभ? या। कोसँग? तिमी। आइ एम रियली सरी। मैले तिमीलाई हर्ट गर्न खोजेको होइन, न त कुनै सिम्पथी देखाउन खोजेको। मैले तिमीलाई आजबाट होइन, जब मैले तिमीलाई फर्स्ट टाइम इलेभेन क्लासमा देखेको थिएँ त्यही बेलादेखि नै मन पराउँथे। मेरो ब्याड लक होला, मैले एक्सप्रेसै गर्न सकिनँ। र आज अचानक सबै कुराहरू थाहा छ, त्यसपछि पनि तिमीलाई लाग्छ यु स्टिल लभ मी, तिमी मलाई माया गर्छौ? सृष्टि, लभ भनेको खालि फिजिकल एट्र्याक्सन होइन, यो त दुई आत्माको बन्डिङ हो। र म तिमीलाई झन् माया गर्न थालेको छु। तिमीलाई थाहा छ घाम पानी पऱ्यो भने के हुन्छ? सेलको बिहे। के भयो मेरो ह्यान्डसम भाइलाई? आजभोलि निकै मुड अफ देख्छु। जहिले पनि खाना लास्टमा आउनुहुन्छ, कोही पनि छैन, किन यस्तो टेन्सनमा तपाईँ? घरको साह्रै याद आए कि क्या हो? उसको पढाइ राम्रै छ र अरूभन्दा अलिकता ज्ञानी पनि छ। अनि यो कुराहरूमा हजुरहरू निश्चिन्त भए हुन्छ, जे गरिरहेछ राम्रै छ। कमिन सर, आज बाबुलाई म लिएर जान्छु, भोलि बिहान ड्रप गरिदिन्छु नि हुन्न? हस् भइहाल्छ नि। हस् थ्याङ्क यू सर।
मलाई खान मन छैन, म मलाई भोक लाग्छैन, तपाईँ नै खानु। खाऊ न, के भयो, किन मुड अफ भएको? मलाई खानु मन छैन, हजुर नै खाइस्यो। बरु आज अफ शरण, हजुर पो कहाँबाट भेट्न आइस्यो? के गर्नु त बाबु, तिमीले मेरो फोन कहिले रिसिभ गरेनौ? हेर न, बाबा पनि आफ्नै काममा बिजी होइसिन्छ। तिमीलाई के थाहा म तिमीलाई कति माया गर्छु भनेर? यदि त्यस्तो नै माया गर्नुहुन्थ्यो भने 7 वर्षको उमेरमा त्यो हस्टेलमा लगेर किन फ्यास्यो त म? कति मिस गर्थेँ थाहा छ तपाईँलाई? जति नै बदमास भए पनि, जति नै बिग्रे पनि, आफैसँग राखेर आफैले सुधार्सेको भए भइहाल्थ्यो नि। तपाईँले सुधार्न नसकेको तपाईँको छोरालाई त्यो वार्डनले त्यो भिडमा के सुधार्थ्यो र? एनिवेज, अब यो कुराहरू गरेर के मतलब पनि छैन। मेरो युनिभर्सिटीको एक्जाम आउँदैछ, मलाई पढ्नु छ, म जान्छु। Yeah.
फुटे सभाग्य मेरो फुटे को कर्म मेरो सरप्राइज, मैले तँलाई भनेको थिएँ नि होस्टेलभन्दा बाहिर नि लाइफ छ भनेर। आज दिन मेरो छ बुझिस्, म तँलाई यत्तिकै छोड्छु जस्तो लाग्यो, तैँले गर्दा मेरो जिन्दगी बर्बाद भएको छ। पुगेँ रिस, मलाई जान दियो है अब। म तँलाई यत्तिकै छोड्छु। अब त त्यो रिस पुग्यो होला नि, जान्दे अब। स्टार्ट गर त, कति लेट गरे, छिटो गर। यो देशको प्रधानमन्त्री र लोड सेडिङको सेड्युल कति बेला चेन्ज हुन्छ केही पनि थाहा हुन्न यार। मुख बढी त पुरै चोटै चोटाइछ त तिम्रो। के भयो, कसले के गर्यो? फोन, आइम सॉरी यार। सॉरी किन, किन सॉरी? मैले यहाँसम्म तँलाई जे पनि गरेँ त्यसको लागि। मैले अहिलेसम्म रिलेसनसिप, इमोसन, फ्रेन्डसिप केही पनि बुझिनँ यार। सक्सेस पनि मलाई माफ गरिदिए। आइम रियली सॉरी यार। Thank you.
के हो यो? होस्टेलमा ड्रग्स? मैले भनेको थिएँ नि तँलाई, जुन दिन मेरो हात लाग्छस् नि त्यो दिन तेरो लाइफ बर्बाद गरिदिन्छु भनेर। कहाँबाट आयो होस्टेलमा ड्रग्स? होस्टेलमा ड्रग्स लिएर आउने? अनि हामी नि, आई मिन फ्रेन्ड्स, फ्रेन्डसिप पनि त एउटा रिलेसनसिप हो। सर, आदित्य विक्रम राणाले निकै टाइमदेखि मेरो पर्सनल भिडियो बनाएर मलाई ब्ल्याकमेल गरिरहेको थियो। उसको चालचलन पहिलेदेखि ठिक थिएन सर। होस्टेलबाट भागेर साथीहरूसँग रमाइलो गर्न जाने, टाइममा नफर्किने र फर्के पनि नसामा फर्किने। जब आज बिहान उसको रुममा मैले सर्च गरेँ सर, उसको कबर्डमा मैले ड्रग्स भेटाएँ। जब उसलाई मैले समातेँ, उसका साथीहरू समेत आएर मलाई हातपात गर्न थाले र त्यसको रिजल्ट हजुरकै अगाडि छ सर। एक्सक्युज मी सर, विथ युर पर्मिसन क्यान आई से समथिङ? यस, प्लिज डु। एक्चुली सर, केही समयदेखि आदित्य र हामी बिच मिसअन्डरस्ट्यान्डिङ थियो, त्यसैले हामी टकिङ टर्म्समा थिएनौँ सर। तर आदित्यले ड्रग्स युज गर्छ भन्ने कुरामा हामी बिलिभ गर्दैनौँ सर। डिस्गस्टिङ! हाम्रो होस्टेलमा यत्रो ठुलो इन्सिडेन्ट भइरहेछ, मलाई खबर शुद्ध छैन। सर, मेरो केही गल्ती छैन, मेरो पर्सनल भिडियो बनाएर यसले मलाई ब्ल्याकमेल गरिरहेको थियो सर। यु शट अप! Aditya Vikram Rana, do you have anything to say for yourself? Yes, sir. I accept everything. Ho, maile life ma thupro galti haru gare. Warden sir ko video banaera blackmail pani maile gareko ho. Hostel ko rules and regulations pani maile tode. तर जुन यो ड्रगवाला स्टोरी छ, हिजो बेलुका मैले वार्डेन्सलाई उहाँको भिडियो दिइसकेपछि मसँग बदला लिनको लागि यो स्टोरी क्रिएट गर्नुभएको हो। उहाँलाई के गर्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ, तर आदित्य विक्रम नारा, वाट एम आई गोइङ टु डु विथ यु? के गरौँ म तपाईँलाई? आई वुड लाइक टु गेट एक्सपेल्ड। मलाई यो कलेजबाट निकालिदिनु भयो हुन्छ। आइ एम रियली सरी सृष्टि, सायद तिमीलाई सरी भन्न म लायक पनि छुइनँ होला, सक्छौ भने मलाई माफ गरिदेऊ। मैले तिमीलाई माफ गरिसकेँ आदि, गल्ती मेरो पनि थियो। मैले बुझ्न सकिनँ कि तिमीप्रतिको त्यो फिलिङ्स लभभन्दा बढी एट्र्याक्सन थियो, अनि थ्याङ्क्स तिमीले गर्दा मैले मेरो माया पाएँ। तिमीहरू त मेरो साथी हो नि,
सक्सेस पनि मलाई माफ गरिदे यार। इट्स ओके आदि, तिमीले हामीलाई सरी भनिराख्नु पर्दैन। हरेक कथाको एउटा अन्त्य हुन्छ, तर रियल लाइफमा हरेक अन्त नै एउटा नयाँ कथाको सुरुवात हो। त्यसैले आज हामी सबैजना एकदम खुसी छौँ, किनकि तिम्रो पनि एउटा नयाँ जीवनको सुरुवात हुँदैछ। एरिका, मैले तिमीलाई हर्ट गर्न खोजेको होइन। आइ एम सरी। मोनिका, एउटा कुरा सर्च गरौँ, यतिको माया गर्ने मान्छे तिमी लाइफमा कहिले पाउँदैनौ। ओके गाइस, म जान्छु। सॉरी डैड, सॉरी मम, तपाईहरुले सोचेको जस्तै राम्रो छोरा म बन्न सकिन। कसले भन्यो तिमीले हामीलाई निराश गर्यौ भनेर? आज मलाई तिमीलाई देखेर एकदम खुसी लागेको छ। सायद आज हामीहरूले पनि केही कुराहरू सिक्यौँ। एजुकेसन भनेको किताबी ज्ञान मात्र होइन रहेछ, एउटा ठुलो संस्कार रहेछ जुन सायद तिमीलाई हामीले दिन सकेन। थ्याङ्क यू सर। थ्याङ्क यू सर। नमस्ते। आऊ मिली गाउँ हामी आज नयाँगी, फेरि फेरि फर्किँदैन यो दिन। हाम्रो आदि पनि ठुलो मान्छे बन्यो यार, स्टिभ जब्स, धीरुभाइ अम्बानी, बिल गेट्स, सब कलेज ड्रप आउट। यो पनि कलेज ड्रप आउट। रोल साउन्ड, रोल क्यामेरा, एक्सन। खोजेको सलाई पाल्नलाई झ्यालबाट उफ्रेर कौशी झारे है, चिप्लो रहेछ भुइँ सोटी झन्डै लडे है, एउटा हातमा चुरोट छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोटी चलन चल्तीमा। चारैतिर कोरे सलाई, पल्ला घरको छिमेकीले देख्यो मलाई, भाषण दिन थाल्यो बुढो चुरोट नखारे, ज्यानको माया छैन भनी साह्रै हकारे, मैले खाएको तँलाई के भो भनी फर्काए, माइन्ड योर बिजनेस बुढो भनी त्यसलाई थर्काए। भ्यालेन्टाइन्समा देथे मैले फोन, त्यही फोनमा अहिले गर्दा बिजी आयो टोन, अर्कै केटा छ कि क्या हो लाग्न थाल्यो डर, आजकलका केटीहरूको छैन केही भर, ब्रेकअप दिने मेसेज पठाइ हुन्न अब भेट, पाँच वर्षको माया प्रीति पाँच मिनटमै चेट,
चुरोट पनि सिद्धो सोल्टी भइसक्यो लेट सोल्टी लास्ट लाइन त लेख्नै बिर्सेछ मिलेन Got it. It's a wrap.